बाढी र पहिरोले नुवाकोटका विभिन्न स्थानमा 10 घर बगाएको छ। घर बगाउँदा लाखौंको क्षति भएको छ। जिल्लामा विभिन्न स्थानमा शुक्रबार राति आएको बाढी र पहिरोले घर पशु चौपाया तथा धनमाल बगाएको प्रहरीले जनाएको छ। सलाखु खोलामा आएको बाढीले किस्पाङ गाउँपालिका 3 कितिली बगरका ओमबहादुर तामाङको पक्की घर र घरभित्र रहेको 20 मुरी धान लत्ता कपडा नगद रु 85,000 क्षति भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तामाङको 2,00,000 भन्दा बढीको क्षति भएको पनि प्रहरीले जनाएको छ। सोही स्थानमा धनबहादुर तामाङको घर र घरमा रहेको 20 मुरी धान समेत बगाउँदा 1,00,000 मूल्य बराबरको क्षति भएको छ। सोही स्थानमा जित बहादुर तामाङ 8 रोपनी खेत, रुद्र बहादुर तामाङको 3 रोपनी खेत, कृष्ण बहादुर तामाङको 3 रोपनी, नूर बतासी बहादुर तामाङको 3 रोपनी खेत समेत खोलाले बगाएर बगर बनाएको प्रहरीले जनाएको छ। यस्तै बेलकोटगढी नगरपालिका 11 अमारे खोलामा आएको बाढीले हरिभक्त तिवारीको 2 घर र घरमा रहेको किराना पसल मासु पसल समेत बगाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पसल सञ्चालक रामराजा तामाङ र श्रीमती शुभलक्ष्मी सामान्य घाइते भएको र बाढीको कारण रु 8,00,000 बराबरको क्षति भएको प्रहरी परीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिए। यसै गरी शिवपुरी गाउँपालिका 6 थाना भन्ज्याङका मनोज लामा र दिलबहादुर तामाङको घर पनि बगाएको छ। घरमा रहेको 3 बाख्रा अन्नपात लत्ता कपडा समेत बगाएको छ। पहिरोले 2 घर बगाउँदा रु 2,00,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। त्यस्तै ताँदी गाउँपालिका 6 आलडाँडाका डोर बहादुर तामाङको 2 र मुकेश तामाङको 1 घर पहिरोले बगाएको छ। पहिरोले 25 बाख्रा गाई गोरु पनि बगाएको छ भने अन्नपात र लत्ता कपडा नष्ट भएको छ। उनीहरूको रु 7,00,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यस्तै शुक्रबार राति नै विदुर नगरपालिका 2 पाटी पानीका अर्जुन कसाईको घर पनि पहिरोले बगाएको प्रहरीले जनाएको छ। हरेक साल यो समयमा नेपालमा अत्यन्तै दुःख लाग्दा घटनाहरू घटिरहेका छन्। जोखिम ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित ठाउँमा गएर बसिदिन जानकारी गराउन चाहन्छौँ। यो जानकारी हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।